OSR Digital, entertaining the nation. अन्तिम पटक म मेरो शहरलाई हेर्दै थिएँ, केही धमिलो अस्पष्ट, बिल्कुल मेरो अवस्था जस्तै थियो मेरो शहर। म रामजी, बुबा आमाले भगवानको नाम दिनुभयो राम, साथीभाइले इज्जत थपेजी रामजी केही वर्ड लाग्यो, जभन्दा दुई अक्षर अगाडिको च आफै रोजे रामजी, अलिक यङ लाग्यो। माओवादी द्वन्द्व सुरुवातमा थियो, प्रत्येक घरबाट एकजना क्रान्तिको लागि जानुपर्ने भयो। आएको थिएँ आमाले भन्नुभएको, त्यस दिन बुवा निकै बेरुनु भयो अरे।
धेरैचोटि फर्केर हेर्नुभयो अरे। आफू जन्मेको ठाउँ छोडेर जाँदा खोल्नुभएको शिरको टोपी फेरि कहिल्यै लगाउनु भएन। झुकेको शिरको शोभा टोपीले बढाउँदैन भनेर होला। बेला बेलामा बुवालाई ज्वरो आइरहन्थ्यो। घर नजिकैको कम्पाउन्डर फ्यामिली मेम्बर जस्तै भनेको थियो। 104 छ। घटे छ 102 छ। त्यस दिन थाहा भयो महँगीले पनि ज्वरो फुटाउँदो रहेछ। महँगीले उचाइ नाप्दै थियो। ठुलो आँगनको एक्लोमा एउटा किचन र एउटा बेडरुममा सागुरिएको थियो। बुवा सानोतिनो व्यवसायमा व्यस्त हुनुहुन्थ्यो, आमा घर धन्दामा। आमालाई थाहा थिएन म किन यहाँ उभिएर बाहिर हेर्थेँ, तर मलाई थाहा थियो म उमेरको हिसाबले 11 थिएँ, दिलको हिसाबले 18-19 रहेछु। मेथड एक्टिङको जमाना स्टार्ट हुनेवाला थियो, तर यो समयमा मेरो लाइफ भने सेमी मेलो ड्रामा थियो, लार्जर देन लाइफ, अनयुजुअल। त्यो उमेरमै लभमा परेको रहेछ। दिल्ली बजारको कन्या स्कुलमा पढ्थे। मैले उसकै स्कुल नजिकको सरकारी स्कुल विजय मेमोरियल रोजेको थिएँ। बुवा बोर्डिङ स्कुलमा पढाउन चाहनुहुन्थ्यो। बुवालाई इजिली कन्भिन्स गरेको थिएँ। बोर्डिङ स्कुलले मनलाग्दो फी बढाउँछन्। कापी समेत उनीहरूकै किन्नुपर्ने रे। स्विमिङ पुल नभएकाले सुत्ता स्विमिङ पुलको फी बिलमा पठाउँछन्। बोर्डिङ स्कुल भन्दा त राम्रै रिजल्ट निकाल्छु म, नत्र म एक बाउको छोरै होइन। महँगी मिसिएको मेरो बोली बुवाको लागि रामबाण साबित भयो। मेरो खुसीको सीमा थिएन, आमाको दुःखको सीमा रहेन। जोसै जोसमा एक बाउको छोरा होइन त भन्दै आमालाई म फेल होला भन्ने ठुलो डर थियो। वाल जम्प गरेको थिएँ। दुश्मन देशको बोर्डर होइन, मन्द बुद्धि हिटलरले चाइल्ड राइट्सको धज्जी उडाउँदै थियो। इमेजको त वाट लाग्यो, हिरो बन्न खोज्नेलाई हिटलरले भिलेन बनाउँदै थियो। सर सय पुग्यो अर्को चोटि 500 बुझेस। रामजी हिटलरको भाइ
मजा आउँदै थियो, बदला लिँदै थिएँ। हिटलरको बाइकले सायद पहिलोचोटि शिशु भेटेको थियो होला। उसको नजरको माथिको केटाको दिलमा ऊ थिए, उसलाई थाहै थिएन। आफूलाई भने पर्नु प्रेसर परेको थियो। ओए रामजी, बच्चाहरूले चुरोट खानु हुँदैन। खाएको कसले सिकेको? हिटलरले दिएको टेन्सन सम्झिन। यो रामचीले हामीलाई बिगार्ने भयो। सुधार्नलाई तेरो भाउ छँदैछ नि। त्यो वर्ष दुई विषय मात्र लागेको थियो। फेरि आमालाई एकचोटि उल्लु बनाउनै पर्ने भयो। ए, फेल भइहाल्छ नि। फेल हुनु कुन ठुलो कुरा हो र? अर्को वर्ष कन्फर्म फर्स्ट। बुवाले खासाको होलसेल सुरु गर्नुभएको थियो। घरमा भन्दा ज्यादा उहाँको बास अरणीको राजमार्ग र महापौद्धमा हुन्थ्यो। हेलो आमा, बुबाको फोन। हेलो, रामजी त फर्स्ट भयो नि। त्यत्रो फोटो चोर्दा त्यसको बाउले थाहा पाएन? त्यसको हजुरबाले त चोरेको। के भन्ने केटा हो? आउँछु, म सुसु गरेर आउँछु। उसलाई छोएर त्यस दिन चलेको बतास आजसम्म मेरो मनभित्र चलिरहेको छ। आमा नपरिन्, मेरो मनको कुरा बुझिछन्। डाइरेक्ट गएर मेरो मन्दिराको बिहेको कुरा गरिछन्। आमा आमाको फ्रेन्डसिप थियो, बाउ बाउको बोलचालपन। कारण मन्दिराको बुवा युएसए भक्त, मेरो बुवा चाइनाका व्यापारी। हाम्रो घरमा म र आमा बाहेक सब मेड इन चाइना थियो। हिन्दी फिल्ममा जस्तो छोरा छोरीको लभले बाउ बाउको दुश्मनी गर्छ भन्नुभयो? मैले भन्नुभन्दा पनि पहिला उनैले भनिन्। अमेरिका र चिनको दुश्मनी मायाले मेटाउँछ रे। रामचीले राम्रोसँग पढ्यो भने छोरी दिनुहुन्थ्यो भन्दै थिइन्। पढ्नमा फर्स्ट क्लास छ भन्नु भएन? कसरी भन्नु, दुई दुई विषय ल्याएको आफैलाई थाहा छ।
मा कसम बचपनदेखि नै हिरो हुने बहुत ठुलो सोख थियो झन् हिरोइनले आफ्नो बनाउन पाउने भएपछि त भुइँमा खुट्टै थिएन अलिअलि चलेको बतासलाई आमाले हावा दिएकी थिइन् म स्कुलबाट फर्किँदा मन्दिरा र मन्दिराको फ्यामिली बसाइसरेर गइसकेका थिए अब तिमीहरूको भेट एकैचोटि ठुलो भएपछि मात्रै हुन्छ म कहिले ठुलो हुन्छु 13 वर्षपछि 24 वर्षमा तेरो लगन जुर्छ रे 11 वर्षकै उमेर थामिसक्नु थिएन अझै 13 वर्ष उफ बहुत मुस्किलले बित्यो कलेज टप गर्न सम्भव है वर्ष भयो अब त भन्नुहोस् मन्दिरा काछे त्यस दिन थाहा भयो आमाले पनि झुट बोलिदिइरहेछन् मेरो र मन्दिराको बिहेको कुरै गरेको होइन रहेछ उनीहरू बसाइ सर्ने कुरा गरेका रहेछन् पोखरा मेरो दिल बहलाउने ठाउँ जब पेन हुन्थ्यो उसलाई भुलाउने बहाना म हमेसा यहाँ आउँथेँ तपाईँको छोरी पत्रिकामा तिमीहरूले हाम्रो छोरी भेटायो भुइ युएसए अङ्कल फुल नेम उत्तम शान्त आर्य उनी चाहिँ सुदूरपश्चिमका हुन् अमेरिका मुभ पनि गजबकै थियो घरको नाम व्हाइट हाउस बारको नाम लस भेगास बलिउडमा हिरो बन्न मुम्बई छिरेका थिए पैसा नभए हिरो बनिँदैन भन्ने लागेर अमेरिका जान पासपोर्ट बनाउन 27 वर्ष अगाडि नेपाल आएका थिए
अहिलेसम्म यतै छन्। युएस अङ्कललाई ल्याबिस लाइफस्टाइल मनपर्छ। आफ्नो प्रोपर्टी ब्याङ्कमा राखेर ब्याजमा लगाएको पैसाले आफूलाई मेन्टेन गरेका छन्। तपाईँको छोरी बेलुका 8 बजीसम्म घर आइपुग्छ। उत्तम शान्तको 3 पुस्तक कन्फर्म भयो। मैले खोजेको मन्दिर उसको घरमा थियो, उसको घर मेरो सहरमा थियो। पोखरामा कट्न नसकेको पहिलो दिन थियो त्यो। मेरा स्टुपिड साथीहरूले मेरो छटपटी देख्न नसकेर आँखामा कालो चस्मा लगाएका थिए। खुसीसँगै टेन्सन पनि स्टार्ट भयो। मन्दिर कहाँ गई, घर आउँछ कि आउँदिन, बेचैनीले रेकर्ड तोड्दै थियो। हेलो, के भयो? के भयो? कसको फोन हो? के भयो यार यसलाई? के भयो भन्न? मन्दिर घर आए साला रामजी। त्यस दिन थाहा पाएँ साथीहरूको बिहान। साला इमोसनले पनि नयाँ रेकर्ड बनायो। दिन नकटेको पोखरामा रात कट्ने सवालै थिएन। हामी त्यसै दिन काठमाडौँ फर्किएका थियौँ। त्यो मेरो पहिलो रात, जुन रात 13 वर्षपछि मन्दिरालाई देख्दै थिएँ। See this profile. आफै हेर्नुस्। मैले बिहा गर्ने हो र आफै हेर्नु? प्लिज बुवा, म एक दिन घर छोडेर भागिदिन्छु। म पत्रिकामा फोटो छपाउँछु तिम्रो मिसिङको। 12,000 12,000 स्यालेरीको लागि सोर्स ल्याउन तिमी हिजो साथीकोमा गएर उसको पुसको चाकरी गर्यो। तपाईँको स्टुपिड कुरा सुन्नुभन्दा साथीकोमा बसेको बेटर। डोन्ट बी सिल्ली। एक रात बाहिर बिताएको कुरा आकाशले थाहा पायो भने? निशा केटीको नाम हो, केटाको होइन। तै पनि म तपाईँ जस्तो होइन, वाइफ हुँदा हुँदा पनि बाहिर ट्राई हान्ने। फर्स्ट लेडी, सम्झाऊ आफ्नो छोरीलाई। त्यो बुढोले पक्रेको भए टेन्सन किन गर? रामचीलाई छुट्याउने भए मेरो हात हुन्थ्यो। ओ रामची, तेरो बुढो त यहाँ आइपुग्यो यार। कुन एङ्गलबाट सेक्सी देखिस्? साला स्विमिङ कस्ट्युम लगाएर हेर न। साथीको बुढीलाई सेक्सी देख्छस्? हन तेरो बुढी बिग्रेछ क्या यार? अफिस जाने बाटो त होइन त यो। के भन्छ यो? के भन्छ? साथीको बुढीलाई सङ्क। साथीको घर जाँदैछ। फेरि के भयो? फेरि के भयो? तँसँग एउटा आइडिया छ। के आइडिया? मिशन मन्दिरा स्टार्ट।
नानी नानी यो नम्बरमा फोन गरिदिनुस् न उठाएन ठिकै छ यो लिनुस् हाँस त हेलो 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 हजुर भन्नुहोस् यो नम्बरबाट फोन आएको थियो ए अघि न एउटा आमाले गर्नुभएको थियो फोन छोटो भेटघाट अचानक मीठो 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 बोलचाल अचानक छोटो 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 भेटघाट अचानक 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 ठोकिने डरभु झुम भनु भने दाघहरू देखिने डरभु के भनौ तिमीलाई कुन नामले बोलाउ तिमीलाई मिठो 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 बोलचाल अचानक छोटो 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 अचानक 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 अचानक
तेह्र वर्ष खोज्न बिताइस् अब 10 वर्ष इमेजिन गरेर बिताउँछस्। छोड्दिन यार, कस्तो मजा आइरहेछ। अरूको गर्लफ्रेन्डसँग त कस्तो मजा आउँछ, झनै आफ्नै गर्लफ्रेन्डसँग त क्या मजा आउला यार। इमेजिन चुलाक जवानी जान्छ बुढो होलास्, डाइट गरेर आइलभ्यु भन्दैन। तैँले भन् जत्तिकै इजी छ नि है डाइरेक्ट गरेर आइलभ्यु भन्नलाई। ओए मसँग एउटा दामी आइडिया छ, महिनाको 12,000 को लागि जब गर्दैछ। ओए रामजी, चिनले आफू मात्रै होइन तेरो बाउला समेत धनी बनाएको छ, अब धनी बाउको एक्लो छोरोको स्टाइलमा उसको लाइफमा इन्ट्री मार्ने। मन्दिराको जब फिक्स भएको उपलक्ष्यमा आफूलाई मन नपर्ने कुराहरू गर्ने ल। ओके पहिला तै भन्। मलाई त छ नि त्यो मस्त निन्द्रामा भएको बेला बिउजाउने मान्छे मन नै पर्दैन भने। मलाई पैसावाला केटा मन पर्दैन। पैसावाला किन मन नपर्ने नि फेरि? पैसाले त आफ्नो बाउलाई पनि बदल्छ। त पैसाको सो अप गर्ने ब्याड आइडिया दिन्छु, बुझिस्? पैसा बिना संसारमा केही पनि हुँदैन। पैसावाला केटाहरू एरोगेन्ट हुन्छन्, तिनीहरूलाई मायाको कुनै फिलिङ्स नै हुँदैन, तिनीहरू एकदमै घमण्डी हुन्छन्। साला तेरो बुढीको दिमाग उल्टो हुँदो रहेछ त, मैले के गर्ने यार? अब के गर्ने आइडिया दियो छिटो। अब धनी भन्दा भएन गरिब बन्ने। ल आओ आओ ल हेर, ल यता हेर, ल ल ठिक छ होइन? कोरा मन पऱ्यो होइन त, एडभान्स पाऊ नि त एडभान्स। दिउँसो जा भयो क्या हुनु पऱ्यो नि त लोकल। रामजी सुन, यो कोठा, त्यो झ्याल, झ्याल बाहिर मन्दिर अफिस आउने जाने बाटो,
अनि यो सब सेटिङमा मेरो हात छ। ठिक छ नि? डन्ट वरी यार, यस्तै कोठाबाट सुरुवात भएको थियो, यस्तै कोठामा इन्डिङ हुन्छ। बेस्ट अफ लक। अनि साउजी, सेकेन्ड ह्यान्ड फर्निचर कहाँ पाउँछ? मेरो ज्वाइँ साहबको पसल छ नि। ज्वाइँ? कहाँ छ ज्वाइँको पसल? माथि जेठी छोरी ताक्ने डेरावाला भाडा नतिरी छोरी लिएर भएको रहेछ। मैले घरबेटीको कान्छी छोरी नताक्ने शर्तमा रुमले। नेपालको पहिलो बजेट भाषणलाई शिलालेखमा बोकेको यो डबलीले मेरो लभ स्टोरीलाई केमा लेख्छ थाहा छैन। यो चोकमा आएपछि मेरा केही शुभचिन्तकहरू थपिए। छुनुमुन उसले आफ्नो फ्यामिली एल्बममा मलाई अटाएकी थिए। सुन मुनुको भाइ तोई तोई, उसलाई देखेपछि मलाई मेरो बचपनको याद आउँछ। गनगने आमै, गफ दिन पाएनन् भने बिरामी हुन्छ। घरबेटीका दारू पार्टनर, गुड लाइफ साउजी। हरि गाउँको साली ट्याक ट्याक खुवाएपछि हरि गाउँको जिन्दाबाद भन्नु पर्यो नि त। पर्यो नि, तर एउटा कुरा तैँले बुझेको छैनस् सुन। के कुरा? 2000 वर्ष अगाडि कहीँ जात्रा हुने थिएन, यही हरि गाउँमा मात्रै जात्रा हुन्थ्यो। त्यही भएर काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको। यसले अलिकति अङ्ग्रेजी बुझेन, त्यही भएर ट्याक्क छ। लसन, तँलाई म नेपालीमै भनिदिन्छु। मान्दे प्राजाको पालामा बजेट भाषण लेख्दा पिउनले एक प्याक, राजाले यस्तो 24 प्याक भनेर ऊ त्यो शिलामा लेखेको छ। नचाहिने कुरा गर्छ। त्यो शिलालेखमा एक प्याक 24 प्याक लेखे भन्दा नि यसलाई के थाहा? त्यो बेलामा सानो दर्जाको मान्छेले एक माना खायो भने राजा महाराजाले 24 माना खाने भनेर लेखेको छ त्यहाँ। कुरा बुझ्नु छैन, त्यसै बटारिन्छ। यति मैले नभनेको भए यसले यसरी कसरी छर्लङ्ग बुझ्छ? त्यो कुरा त छोड्दैन, तैँले मुख्य कुरा तेरो लभ स्टोरी सुनाउँछु भनेर ल्याएर लभ स्टोरी सुना न मलाई। तेरो लभ स्टोरी मलाई केटा मान्छे रोएको मन पर्दैन। झन् दारू खाएर आफ्नै मायालाई बदनाम गर्ने गरी यसरी रोएको त पटक्कै मन पर्दैन। अहिले नै
morning. See. Wow. Congratulations. Thank you. कस्तो भयो तेरो इङ्गेजमेन्ट? ठिकै भयो. सरी यार, हतार भएर तिमीहरूलाई बोलाउनै पाइन. तैँले नै सजेस्ट गरे त हो नि. इट्स ओके. अनि उताबाट ऊ उसको बुवा र मामा मात्रै आउनु भएको थियो. त्यो त केही होइन, मेरो मामाको छोरीको बिहेमा त केटा एकजना मात्र आएको थियो. फुसैले भगायो. अनि मन्दिरा, तँचाहिँ कहिले गर्छस् त इङ्गेजमेन्ट? इङ्गेजमेन्ट गर्नलाई उसको सपना पुरा गर्ने ड्रिम बोय पनि त भेटिनु पऱ्यो नि. ड्रिम बोय? कस्तो सपना भन्नु मलाई पनि. हेर्दा यस्तै छ, सपना पुरै फिल्मी छ. कस्तो फिल्मी भन्न प्लिज. मेरो ड्रिम बोय शिरशिर चलेको बतास, पहेँलो फुलेको तोरीबारी, अनि हावाले उडाएको सल, ब्याकग्राउन्डमा भायोलिनको म्युजिक, यस्तै खालको हो. यो त सबैको सपना भयो नि. उसको सपना अलि एक्सन मिक्स छ. एक्सन मिक्स कस्तो खालको भन्नु प्लिज. भिलेनहरूले मलाई गाडीमा किडन्याप गर्ने जान्छ, अनि मैले पनि चिच्याउँछु. अनि मेरो ड्रिम बोयको वाइल्ड इन्ट्री घोडामा. एक दुई दिन म यो चलाउँछु, तपाईँ मेरो चलाउनु. तेरो बाउले कमाएर किनेको हो र? खैले 26 लाख डुबाउने बाउको नाम नलिनु. डुबाए त डुबाए, तेरो बाउको डुबाए, मेरो बाउको डुबाए. छोरी बेचुवा बाउको टपिक से बन्द. मैले बेचे? बेच्नु भयो आइफोनसँग. यो मेरो हुनेवाला ज्वाइँले अमेरिकाबाट पठाएको. बदलामा तपाईँले के पठाउनु भयो? तेरो दुइटा फोटो, एउटा घरेलु टाइपको कुर्ता सुरुवाल लगाएको, अर्को अलिक सेक्सी टाइपको स्कर्ट लगाएको. तैँले के भनिस्? छोरी बेचुवा बाउ. फेरि भन्. छोरी बेचुवा बाउ. मन्दिरा, तँलाई बचाउन तेरो ड्रिम बोय घोडामा चढेर आउँदैन. अहिलेको जमानामा ड्रिम बोय त डलर कमाउनु हुनुपर्छ र अमेरिकाको ग्रिन कार्ड होल्डर हुनुपर्छ. डोन्ट फर्गेट. आकाश त्यो ड्रिम बोय हो जसले हामी दुवैको सपनालाई पुरा गर्छ. बिहानी पख देखेको सपना पुरा हुन्छ भन्छन्, खै आफ्नो त सपनै अधुरो रह्यो. बुवाले खासाको व्यापार गरेकोले होला मलाई ब्रान्डेड भन्न आएन, तर लभ भने मलाई ब्रान्डेडै चाहिएको छ. रोमियो जुलियट मुना मदन जस्तै.
98430 कोही पनि सलमान खान हुँदैन. सलमान खान हुनु त छाती ठुलो हुनुपर्छ. छाती सानो रहेछ. 25 सबले यो चोको सबले देख्यो. युवरासँग दुनिया डराउँछ. यो चोकमा को डराएन? बच्चा त डराउने वाला बात छैन. कसले हाल्यो मलाई? त्यो केटीको एउटा वान साइडेड लभर छ, त्यसले हान्यो. कस्तो छ? डेन्जर छ. म भन्दा पनि डेन्जर छ? अँ डेन्जर छ. पत्याउँदिन खुकुरी पल्ट्यो धार आयो वन साइड इज अ बर तेरो काल हिजो ककसले देखेको त चोकमा सब चाहियो सब चाहियो. ओ दोस्त दोस्त त्यहाँ चाहियो दोस्त जिग्रीहरू है हाई जिग्री हाय दोस्त. दोस्तले हिजो सब देखेको छ. दोस्तको अगाडि आज त्यो केटीलाई उठाएर लैजाने. केटा हो केटी राम्री छे जताबाट पनि आउन सक्छ. तिमीहरू उता फर्की हामी यता. दोस्त त्यो वान साइडेड लभरको हाइट कत्रो छ? मेरो जत्रै छ. त्यो म भन्दा उच्च छ. के भयो दोस्त? केही भएको छैन दोस्त. केटी उठाउने कि इज्जत बचाउने? इज्जत बचाउने. जाऊ
दोस्तले सरी भन्न खोज्दैछ। सरी एक्चुअली भोलि हाम्रो चोकमा एउटा प्रोग्राम छ, त्यसको लागि गिटार प्र्याक्टिस गरिरह। खोइ त गिटार गिटार यहाँ छ। हिजो हामीले ऱ्याक हानेको हाम्रो प्र्याक्टिस हो, अघि उठा उठा भनेको नि प्र्याक्टिसै हो। माइन अन ल यी सब कलाकार हुने। कहीँ नभएको जात्रा हडिक हुँ। भोलि प्रोग्राम छ, हेर्न आउनु नभुल्नु होला। भोलिको प्रोग्राम कति बजी हो दोस्त? भोलिको प्रोग्राम कति बजेको? के भयो? मङ्सिर महिना कति गए बैशाख, कति आए मङ्सिर महिना कति गए बैशाख, कसर चुरा खानु पर्ने जान्छ क्यारे हसार। सिम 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 साहुने झरियो भदौरे झरियो, साहुने झरियो भदौरे झरियो, बिरतीमा परियो। सिम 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 रुझौँ रुझौँ भूमलाई, भिजौँ भिजौँ भूमलाई, रुझौँ रुझौँ भूमलाई, भिजौँ भिजौँ भूमलाई। सिम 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 युवनले छाको हो, टुना मुना लाको हो कि युवनले छाको हो, मन उसको भएको हो कि यस्तै मौसम आएको हो। सिम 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 उसको मनमा के छ आफू मात्र उरुलेर हुँदो रहेनछ, उसको मनमा के छ आफू मात्र उरुलेर हुँदो रहेनछ, ऊ पनि त भिज्नु पर्यो आफू मात्रै भिजेर हुँदो रहेनछ। Sim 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 sabune jhariyo adore jhariyo, sabune jhariyo adore jhariyo, pirati ma pariyo. Sim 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 बाजा बज्न थाल्यो, नाचो नाचो लाग्न थाल्यो, पञ्चे बाजा बज्न थाल्यो, नाचो नाचो लाग्न थाल्यो, ढाडु पनि चाट्या छु छाता उहिले साच्या छु। सिम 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 रत्ते उले खेल्छन् घरमा सिन्दुर पोते जग्गेमा, रत्ते उले खेल्छन् घरमा सिन्दुर पोते जग्गेमा, बाँधो खेतमा फुल फुल्छ लेख्या भए भाग्यमा। सिम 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 कति आए मङ्सिर महिना कति गए बैशाख, कति आए मङ्सिर महिना कति गए बैशाख, कसर चुरा खानु पर्ने जान्छ क्यारे हसार। सिम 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 साबुने झरियो भदौरे झरियो, साबुने झरियो भदौरे झरियो, तिरतीमा परियो। सिम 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 सिम
गुरु बाउलाई हो कि छोरीलाई हो दशा चाहिँ लागेकै छ। यो हुल्काको जप गरेपछि ठ्याक्कै भिसा लाग्छ भनेको होइन, छोरी नै भागी जस्तो छ। असार पनि ज्याला जस्तो छ, मङ्सिर पनि ज्याला जस्तो छ। हुनेवाला जयसाप चाँडै नेपाल आउनु पर्यो, नत्र मन्दिराको नामको कसार चिउरा अर्कैले खाला जस्तो छ। सिम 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 Welcome to Nepal. Thank you, uncle. Hari! Aru buhari bhitra auda khushi hunchan. Ma aaplai joy bhitra auda khushi chu. Thank you. I'm very, very happy. Aaja mandirlai office jana nadiraheko chu. Jab pani garchhin. Self-respect. Self-respect. Oh. Mandira! यतिको राम्रो केटी त तपाईँको ड्याडीले पनि तपाईँको लागि खोज्न सक्नु भएको थिएन, हो कि होइन भन्नुहोस् त। थ्याङ्क यू। म मन नपरेको रिसाएर गएँ नि त। एटिच्युड, यतिको एटिच्युड त उनीहरूको बाई बर्थ राइट हो नि, हो कि होइन भन्नुहोस् त। हो। एउटा सिक्रेट भनौँ। यस प्लिज। रिसाउँदा मन्दिर झनै राम्रो देखिन्छ। थ्याङ्क यू। यो बाटो नहिँड्दैमा यो त निस्ताउँदो पो रहेछ। जमानाको कुरा गर्छु, मैले चली नाचमा च्याप्प हात समातेर सोय सोयला सोय सोयला आई लभ यू भन्नु डराउँछ। हात माग्दियो यसकै छ नि, सिङ्गुललाई केटी पो माग्दिनु पर्यो त। छाड आमै। सिमसिम पछि उसँग अलि नजिक भएको थियो, सायद मनको कुरा भन्नुपर्छ होला। अब <नहीं। laughs>
फलो गर्दैछौ? कहिलेदेखि? भयो 13-14 वर्ष, सरी 13-14 दिन। किन? एउटा कुरा भन्नु थियो। सो भन। यहाँ यसरी बाटोमा के गेस्ट हाउस लैजाने विचार छ? सरी अनि भन। आई लभ यु। तिमीहरू केटालाई कति सजिलो छ है, दुई चार दिन फलो गर्यो आई लभ यु भनिदियो। मलाई हतार छैन, एक दुई दिन सोचेर भने हुन्छ। तिम्रो प्रपोज एक्सेप्ट गर्नको लागि तिमीसँग के छ स्पेसल त्यस्तो? एक दुई दिन टाइम लिए हुन्छ, सोचेर भन्नु मलाई। डाइरेक्ट आई लभ यु रे। ओ सुन न, मेरो साथीको बहिनीलाई त डाइरेक्ट किसै गरेको रे। हतार छैन रे, सोचेर भन्दा हुन्छ रे। भनिनुहोस् आफ्नो घोडावाला ड्रिम बोयको बारेमा। ओए के भयो? मेरो बुवाको चाहिँ ड्रिम बोय आयो अमेरिकाबाट, ग्रिन कार्ड होल्डर। घोडामा चाहिँ होइन, प्लेनमा चाहिँ उडाएर लैजान्छ। वाउ, प्लेन अपहरणमा परेको अनि तेरो ड्याडको युएसवाला ड्रिम बोय सुपर हिरो भनेर तँलाई बचाउन आएको। जसरी पनि तेरो सपना पुरा हुने भइहाल्यो नि, होइन? शट अप। चीयर्स। सॉरी, मेरो पिउने बानी छैन। कालो कालो लगाएछ, रातो लुगा लाउनु पर्दैन? मलाई कालै मन पर्छ। कालोले काम चल्ने भए ट्राफिक सिग्नलमा रातो बत्ती किन बाल्छन्? एकर्डिङ टु भेलोसिटी अफ लाइट, रातोमा छिटो आँखा जान्छ, बुझिस्? ल, सुरु सुरुमा अलिक तितो हुन्छ, युएस गएर पिउनु पर्ने हुन्छ। लजिक, सोसाइटीमा बिजनेस जान्नुपर्छ। ल, हजुरको फोन आएको छ, एक मिनट। के भयो आकाश? एटिट्युड बाई बर्थ राइट। मन्दिर के स्पेसल छ मसँग? के स्पेसल छ? सो वाट, मायाले यसरी मार्यो, लौननी भुतुक्कै पार्यो, यो सोजका स्याड सङ। रोमान्टिक मोड, रोमान्टिक छ। Oh,
केही स्पेसल छैन। के छ स्पेसल? भोलि भने हुन्छ, टाइम लिए हुन्छ। गुड मर्निङ मन्दिर। बिहान बेलुकी यही बाटोमा हिँड्छे, एकचोटि प्रपोज गर्दैमा पठिन्छ जस्तो लाग्छ। गल्लीमा हिँड्नु मेरो बाध्यता हो, गल्लीको केटा रोज्नु होइन। फेरि पनि तिमीले मेरो फलो गर्यो भने हनुमान ढोकामा चाकिदिन्छु, बुझ्यौ? त्यो मात्रै छ केटी, हनुमान ढोका चाकिदिन्छु रे। 12-13 वर्ष फलो गर, के छ स्पेसल? म भाइ देखाइ त यही हो छ स्पेसल भनेर। ओए रामची, तैँले टेन्सन लिने होइन, बुझिस्? तैँले टेन्सन लिने होइन, तेरो लागि नि त्यो मन्दिरभन्दा राम्री राम्री केटी मिलाउनेमा नि मेरो हात हुनेछ, बुझिस्? हाल तँभन्दा राम्री त मेरो बहिनी छ, जति माया त्यसलाई गर्छस् त्यति माया मेरो बहिनीलाई गर्न, तँलाई ज्वाइँ बनाइहाल्छु नि। सला आशिष, तैँले कुनै दिन मसँग यस्तो कुरा गरिस्? रामची मात्रै तेरो साथी हो। हालत हेर्ने यसको हालत। ए म्याडी, सम्झै न यार यसलाई। रामची बी स्ट्रङ यार, टेन्सन नलिनु। तेरो फिलिङ्स नबुझ्ने केटीलाई अब तैँले बिर्सिनुपर्छ, भुल्नुपर्छ तैँले त्यसलाई। हेर, यदि मेरी बहिनी हुन्थ्यो भने पनि म त दिन्थेँ यार, आँखा चाहिँ मेरो। कम अन बी स्ट्रङ यार, जाउँ हेर। तेरो फिल नबुझ्ने केटीलाई तैँले भुल्नुपर्छ यार। आज मन्दिरालाई भुल्छु, भोलि तैँले कतिखेर के भन्छु मलाई भुलौ, अनि म्याडीलाई, अर्को दिन आशिषलाई। यसरी भुल्न थाल्यो भने त म एक दिन एक्लो हुन्छु यार। Thank you.
दस वर्षदेखि उहाँ चाहिँ डिप्रेसनको पेसेन्ट हुनुहुन्छ। डिप्रेसन? हजुर डिप्रेसन, मेरो सिनियर डाक्टरको पेसेन्ट हुनुहुन्छ उहाँ। छोराछोरी अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियामा एडजस्ट हुन सक्नु भएन। बल्ल थाहा भयो कफाडी हामी एक्लोपन हटाउन गफ गर्ने मान्छे कति रहेछन्। खोज्नुपर्छ, यो सहरमा हर कोहीको कहानीमा दर्द भेटिन्छ। She called me. Good life, I mean. अङ्ग्रेजीमा? नेपालीमा। तेरो केटी आउने बेला भयो, जा। बो जान्नु यतै आइज, म पकाएर पनि खानदिन्छु, भाडा लिन्न। ज्यादा बाटिनौ, गफ दिएर मलाई पनि बिरामी बनाउने विचार छ। चुप लाग, धेरै बोल्दो रहेछ। अनि खै त तपाईँको त्यो गफ सुन्ने पात्र गाउँगा छन्। किन किन म त्यसको प्रपोज एक्सेप्ट गर्ने? देखेर पनि नदेखा जस्तो गर्छ, कति नै आफूलाई हिरो ठान्छ। साले चोर भाते गदा, आई रियली हेट हिम। केटाको केटा को केटा? तेरो मनमा को छ? मेरो मनमा होइन, दिमागमा छ। छ एउटा लम्फू, मलाई प्रपोज गरेको थियो। जिन्दगी तेरो, जे गर्छेस सम्मान लिएर गर। मैले तिम्रो प्रपोज एक्सेप्ट गरेन, त्यसैले तिमीले बच्चालाई सुसु गराएको? उसको मामुले नभ्याएर मैले गराइदिएको। अब त झन् गर्दिन। आई हिट यू, आई हिट यू, आई हिट यू। हेलो, व्हाट रबिश, व्हाट रबिश, व्हाट रबिश। ज्यादा भन्दा ज्यादा समय आकाशसँग स्पेन्ड गर भन्ने चाहन्छु म। तिम्रो दुईको लागि मैले फिल्मको टिकट किनेर ल्याएको छु, उसँग गएर सिनेमा हेर्न त सक्छौ नि। एक दिन म साँच्चै भागेर गइदिन्छु, खोजेर ल्याउँछु। लाए आए केटाहरू, तातो तातो पपकर्न। हेर यो लभ र पपकर्न नि, उस्तै उस्तै हो भने। हेर्दा राम्रो, खाँदा स्वादिलो,
तर साला न पेट भर्ने न धित मर्ने ज्यादा साहित्यकार नभने अब यसको ताल हेर्न गर्लफ्रेन्डलाई छाडेर जाने बेला भइसक्यो सेल्फी हानेर बस र दुनियाँमा त्यो मात्रै छ केटी साला भर्खर सुध्रिन खोज्दैछ काम पाइनस् भर्याङ लगा गाइस यो यहाँको टोयलेट चाहिँ दामी छ है बेड लाएर सुत्न जा ल्याङ्ग ल्याङ्ग अरे हात दोको थिस सबलाई आउँछ छैन ठान यार सेल्फी तेरो बुढी त्यतै आउँदैछ यसमा चाहिँ मेरो हात छैन है केटा एकछिन साइडमा आऊ त काम छ भन्नुहोस् मलाई तिमीमा कुनै इन्ट्रेस्ट छैन बुझ्यौ बुझेको भए मलाई फलो गर्दै यहाँसम्म किन एउटा कोइन्सिडेन्स मात्र मलाई त यो कोइन्सिडेन्स लागेन मेरो विचारमा तिमीले मलाई फलो गर्दैछौ तपाईँको विचारमा के चल्छ त्यसको ग्यारेन्टी म लिन सक्दिनँ आइएम सरी सिम तिम्रो नाम के हो आफूलाई प्रपोज गर्नेहरूको लिस्टमा मेरो नाम थप्न होइन तिमीलाई मेरो बिहेको निम्ति पठाउन हामी सँगै मुभी पनि हेरिहेछौँ सायद एक दुई दिनमा हाम्रो इन्गेजमेन्ट पनि हुन्छ होला मम्मी मुभी भन्दा पनि सपिङमा लिएर जान पाएपछि आफ्नो मनको कुराहरू भन्न सजिलो हुन्थ्यो होला ओके के कुरा हुन्छ म तपाईँ अर्को कुरा आउँछु अहिले चिनिस् भने मुरन मुख नखोल मुख नदेखा भाइ मुख नदेखा साले नेपाली खैरे पख्तलाई ओ केटाहरू जति कुटाए पनि मुख चाहिँ नदेखाउने मुला हो पख्तलाई ओइ कहाँ भाइ भाग्छ यो ओइ म तान्न तान भने तान्न कसरी फेट त्यति तान भन्छ मलाई मार्नै सक्यो यसले मैले सकिनँ त आफै आइज यो पोटिङ खाएको जसलाई कहाँ तानिर तरिका कस्तो छ यहाँ अलिकति रिच पर्सनालिटी देख्नै हुँदैन आई रियली बोर इट इज्जत नभएका इज्जत त थियो तिनीहरूको लजिक मुख छोपेर भएका थिए खुब झगडा गर्दै हिँड्नुपर्ने मलाई अलि बिस्तारो गर्न यार उत्तम शान्त अर्यालज्यू यही अपार्टमेन्टमा बस्नुहुन्छ हो हजुर उहाँलाई बोलाइदिनुहोस् न उहाँ त अहिले घरमा हुनुहुन्न त के काम थियो भन्नुहोस् म उहाँकी श्रीमती हुँ
उहाँको नाममा ब्याङ्कबाट चिठी आएको थियो। ब्याङ्कबाट चिठी? हजुर म्याम, यो लिनुहोस्। थ्याङ्क यू। यु वेलकम। के लाग्छ, 12,000 घर चलेको छ? 12,000 त जस्ट 3 फुल पुग्छ। ब्लडी 12,000। त्यही छोरीको कमाई खानु छ? क्या खानु छ भई तिम्रो छोरीको कमाई? हामीलाई नोकरी सोकरी हाम्रा छोरी चेले गरे होइनन्, मन्दिराले हाम्रा नाका डाँडी किल्च्या हुन्। तिम्रोले उसको खातिर तारिफ नगरे बेस, सम्झाऊ क्या रे आफ्नो छोरीलाई, अमेरिका नगए सडकको बास हुन्छ। वेलकम, वेलकम टु लस भेगास। बर्दियाको बदल चाख्ने हो? जाऊ, गएर रोस्ट गरेर मन्दिरालाई पठाइदेऊ। हाई फाइभ। अनि कस्तो रह्यो त नेपालको सपिङ? सपिङ भन्दा पनि मलाई त मन्दिराको साथ राम्रो लाग्यो अङ्कल। साउन्ड्स ग्रेट। अनि अनि अङ्कल, टिकट कन्फर्म गर्नुपर्ने, हामीसँग टाइम पनि छैन फेरि। डोन्ट वरी, यो हप्ता एन्गेजमेन्ट फिक्स। चियर्स। हेलो रामजी, कहाँ छस्? काठमाडौँमै छु। घर कहिले आउँछस्? थाहा छैन। मैले झुट बोलाले। I'm sorry. Bye bye. यो बियर मिठो हुनुमा मेरो हात छ है। सर रामजी, मन्दिराले तँलाई मन पराउनु थालेछ त सर। मन पराउँदिन यार। मन नपराउने भयो तँलाई मन्दिराले यसरी खोज्दै न्यु खोजे किन आउँथे त? वैशाख 12 जत्रै भूकम्प आएको छ उसको दिल र दिमागमा। ओए रामजी, मन्दिराले तँलाई मन पराउँछ कि मन पराउँदैन भनेर पत्ता लगाउने हो कसरी? यही त छ यार तिमीहरूको कमजोरी, आइडिया मास्टर छुइनँ। यदि मन्दिराले तँलाई मन पराउँछ भने उसको छटपट्टि उसको बेडमा देखिन्छ। त्यसको लागि तैँले एउटा काम गर्नुपर्छ, ठ्याक्क उसको घरको वालबाट फुत्त जम्प हानेर सिधै उसको बेडमा ड्याङ ड्याङ। चोर जस्तै वाल जम्प गर्छ, गेटबाट आउन सकिन्थिस्? सरी, कसलाई खोजेको? मन्दिरा घर यही हो भनेपछि चोकको लम्फु तै होस् के भन्थे र? चोकको लम्फुले प्रपोज हान्यो भन्थे। सरी, प्रपोज गर्ने तरिका गलत थियो। मिले पनि फाइदा छैन, आज उसको इन्गेजमेन्ट हुँदैछ। बुवासँग बिहे गर्नु मेरो भुल थियो।
बैंकको डरले तँलाई मैले यस्तो राम्रो केटा लकले मात्र भेटिन्छ तर तेरो राजकुमार तँलाई बचाउन घोडामा चढेर आउँदैन बिहे गरेर गइसकेपछि पछि कुरा मिलेर भने अहिलेको जमानामा डिभोर्स गर्दा भइहाल्छ नि उल्लु बनाएको हैन साथी क्लियर गर्न आए कि यता हेर तिम्रो प्रपोजको फाइनल डिसिजन मेरो मनमा अलिकति पनि तिमी प्रति फिलिङ्स भएको भए म यो इङ्गेजमेन्ट गर्ने नै थिइनँ बुझ्यौ नि बुझे त्यसो भए यो सब कुरा भुलिदेऊ सक्दिन त्यो चाहिँ नभन किन कसैले सोधेर माया गरेको भए पो कसैको अर्डरमा बोल्नु बतास त चलिसक्यो चल्न थियो कहीँ कतै मलाई देख्यो भने नदेखे जस्तो गर्नु किन भेटेपछि छुट्न गाह्रो हुन्छ जहाँ जान्छु खुसी रहनु बचपनले हातै समाई डोर्याई डोर्याई बचपनले माया गरे फुर्काई फुर्काई बचपनले धकेली दियो वैशाखको ढोकामा बचपन बतास सुस्तरी
नया थियो उमेर नया थियो भावना हुस्ते थिए सपनाहरु मन फेरिए छ नजर बदली छ Stare print bhoki chalechha batas sustari chalechha batas sustari chalechha batas sustari परम सुन्दर चार बाहु स्वरूपको दर्शन गर्न पाऊ जय होस् प्रभु समयको पक्की रहेछ चिन्नु नजान्नु घचाडे माग्नु तर तिमीले नचिने पनि म तिमीलाई चिन्छु कसरी तिम्रो निम्ति एउटा पराई केटो मेरो चोकमा आएर डेरा जमाएर बसेको छ उसको छटपटी देख्दा मलाई नै पोल्छ मलाई नि पोलिरहेको छ तिमी चिन्छौ उसलाई आई लभ यु भन्यो उसले हामीले नै भन्न लगाएको ए औँठी पनि साटिसक्यो भगवान्ले तिमीहरूको रक्षा गरुन् यो उसको नामको औठी होइन तिमीले उसको आँखामा आफूलाई देखेनौ ढिलो भइसकेको थियो केही ढिलो भएको छैन मलाई हेर तिमीले अलिकति आँट गर्यौ भने तिम्रो घर बस्छ अरूको बत्किन्छ ब्याङ्कले हाम्रो घर लिलाम गर्छ बुवा आमा भाइ तिमी र म एउटै ढुङ्गाको यात्री रहेछौ मेरो ढुङ्गा अलि अगाडि हिँड्यो फरक त्यति मात्रै हो मैले घर परिवार आफन्त इष्टमित्र सबैको लागि आफूलाई माया गर्ने मान्छेलाई टाढा गरे मेरो भाइ तीजमा लिन आउँछ तिहारमा म आफै जान्छु छ
छोरा छोरी सबै बाहिर, तर पनि ऊ आज मलाई गुदपाक लिएर भेट्न आउँछ। मैले जति गाली गरे पनि ऊ सुनेर बस्छ, म जति झर्के पनि उसले केही भन्दैन। त्यस्तो मान्छेसित जीवन बिताउन पाए कस्तो हुन्थ्यो। हाम्रो भाग्य एउटै मसीले लेखेको रहेछ। अबको 30 वर्षपछि तिमीले पनि मैले जस्तो अरूलाई सम्झाउन नपरोस्। मैले भने नि हामी दुईटैको भाग्य एउटै मसीले लेखेको छ। मन्दिरालाई म सधैँको लागि गुमाउँदै थिएँ। गनगने आमै र ती बुढा मान्छेको कहानीले छाती दुख्न थाल्यो। भगवान्सँग मन्दिर माग्न आएको थिएँ, खै किन माग्नै मन लागेन। बाह्र वर्षमा खोला फर्किन्छ भन्थे, मेरो 13 वर्षमा फर्किएको थियो, सबै बगायो। मैले होस सम्हाल्न र मन्दिरलाई मनमा सजाउन सँगसँगै थिएँ। बिहानीको घाम र ऊ सँगसँगै उदाउँथे, घाम आकाशमा उदाउँथ्यो। ऊ मेरो आँखा अगाडिको खुसीमा उदाउँथे। उसलाई नदेखेको दिन अध्ययारो हुन्थ्यो, ऊ नहिँडेको बाटो बिरानो हुन्थ्यो। मलाई भगवान्ले उसकै लागि पठाइदिएको जस्तो लाग्थ्यो। अब उनी भगवान्सँग सोध्नु छ, कसको लागि हुँ? उसको लागि धड्केको थिएन भने कसको लागि धड्किएको थियो यो मुटु? ऊभन्दा अरूको लागि धड्कने मुटु चाहिँदैन मलाई। बितेको 13 वर्षमा उसलाई नसम्झेको कुनै दिन छैन, उसको सम्झनामा नभिजेको सिरानी छैन। गुड लाइफ साहुजी, तैले धेरै पिछस् यहाँ साला, डाइरेक्ट यहाँ दुख्दैछ, सहन सक्ने मात्र दुख्नु नि। त्यति भए त मेरो पनि लाइफ गुड भइहाल्थ्यो नि। म त केटी बिना बाँच्न सक्दिनँ। अरे भाले नबासेको गाउँमा पनि उज्यालो हुन्छ त। तिल टुट्यो भन्दैमा सहनै नसक्ने गरी पिउने त को बोल्यो?
old woman. Dil tuteko manchele. Yesari ni byaunchan. Ramji. Tero love ko bishayma maile bujhe. Suni. Yeah. Ma tero lagi eti matra garna sakchu. Le Ramji chita na dukha malai mero bachpan ma puryadina saknuhuncha dil tutda ke huncha tha thiyena sala aatma chiki bhayankar lagthyo 13 barsha pichhadi thulo hunchas आजै दिन देख्न ठुलो हुनु ओके गुड नाइट तपाईहरु अब सुत्न जानुस् म जान्छु कहाँ जान्छस् जहाँ मायाको बतास चल्दैन जहाँ उसले भुल्न सक्छु फर्किएर फेरि कहिले आउँदिन हाडी गाउँटा भने कहिले आउँदिन आउँदिन म उसलाई भुलाउन सम्भव थिएन कोसिस गर्दै थिएँ मन्दिरलाई भुलाउने कुनै सहर थिएन त्यही पनि म भाग्दै थिएँ बुबा आमा साथी भाई सहर सबैलाई छोडेर जान धेरै कठिन भयो भुइँको टिप्न खोज्दा गोजीको खस्दै थियो एउटा मनले भन्थ्यो फर्की अर्को मनले भन्थ्यो जा यो बेला सल्लाह दिने न म्याडी थियो न साथमा सम्हाल्ने आशिष र प्रभु मन बुझाउने ठाउँमै रहे मन्दिरले साथ छोडेको सहरमा मन्दिरका यादहरूले साथ छोड्ने नामै लियो यो एकतर्फी चलेको बतासले ज्यानै लिने भयो सपना मेरो थियो विपना अर्कैको हमेसाको लागि सपनामा हराउनु थियो स्लिपिङ ट्याब्लेटले मलाई बिउजन दिने छैन सपनाबाट बिउजन मन छैन अब म चाहे दुनियाँले यसलाई सुसाइड किन नबनोस् मैले सुसाइड नै रोजेँ अन्तिम पटक म मेरो सहरलाई हेर्दै थिएँ मान्छे नभएको ठाउँमा मलाई बिउजाउने कोही हुने छैन त्यस्तै ठाउँको खोजीमा निस्कने डिसिजन गरे हेलो हेलो रामजी हेलो खोले त रामजी हेलो आई एम सरी यार रामजी रामजी साला कुकुर कहाँ हो त गुड बाई रामजी Ramji, come here! Ramji, I'm not going to ask you to come here.
बैंकको स्टेटमेन्ट कहाँ छ घर लोनमा भन्नुहोस् त ब्ल्याकमेल गर्नुभयो तपाईँले यो पेपर यो स्टेटमेन्ट ओरिजिनल हो बच्चाको लागि जनावर त लड्छन् भने तपाईँ त जनावर पनि बन्न सक्नु भएन फर्स्ट लेडी तपाईँको अमेरिकन भोकले हामी सबैलाई खायौँ Try to understand me. Try to understand Mandira. यो सबमा मेरो के दोष थियो मेरो के गल्ती थियो फ्रेन्ड रिक्वेस्ट मैले पठाएको थिएँ मैले पठाएको थिएँ तिम्रो ड्याडले पठाउनु भएको थियो त्यसो भए उहाँसँग कुरा गर सर मन्दिरा तिमीले मेरो इगो हट गर्दैछौ मन्दिरा कुनै दिन तिमीले मलाई बुझ्ने कोसिस गर्यौ मेरो चाहिँ इगो हट भएको थिएन तिम्रो ड्याडसँग मेरो कुरा भइरहेको थियो जिन्दगी मेरो हो मेरो हो जिन्दगी दाई यो चोकमा एउटा केटा थियो नि यस हेलिप्स कहाँ गयो कहाँ गयो कहाँ गयो केही थाहा छैन जाने बेलामा सबैलाई आफ्नो बनाएर गयो जसलाई आफ्नो बनाउनु पर्थ्यो उसलाई आफ्नो बनाउन सकेन उसको कोठा कहाँ हो ऊ त्यही हो Thank you.
एउटा सानो बास होस् हर बिहानी खास होस् एउटा सानो बास होस् हर बिहानी खास होस् मिठो जीवन को आस होस् हाथ में तिम्रो हाथ होस् साथ संग गए रामजी केटी को अगाडि उभिने ढंग छैन तिमारको साथीलाई राइटर बन्नु पर्ने से से हासुले सिरानि भिजाउनु पर्ने डायरी देऊ दस पंद्रह दिन फॉलो गर्यो एउटा गल्लीमा प्रपोज गर्यो कोले एक्सेप्ट गर्छ एउटा केटीलाई कसरी इम्प्रेस गर्नु पर्छ त्यति पनि थाहा छैन तिमीहरूको साथीलाई साँच्चै एउटा केटीको अगाडि कसरी उभिनु पर्छ पनि थाहा छैन तिमीहरूको साथीलाई डियर स्टुपिड कहाँ छ रामजी थाहा छैन तिमीहरूलाई थाहा नभए कसलाई थाहा हुन्छ मलाई कसरी मबाट टाढा हुन्छ म नि हेर्छु कसरी मर्न सक्छु कसरी मर्न सक्छु म मरे भने मन्दिरालाई कसले माया गर्छ उसका कुराहरू कसले सुन्छ उसलाई गुतपात लिएर भेट्न को जान्छ उसको घाउहरूमा मलम कसले लगाउँछ म कसरी मर्न सक्छु आई एम बोर्न फर लभ म स्वार्थी भए आफ्नो लागि मात्र मर्न खोजे उसको लागि बाँच्नु पर्छ Thank you.
बिरामीहरूलाई उपचार गर्ने एउटा संस्था छ, त्यही संस्थाका स्वयंसेवकहरूले ल्याएका हुन्। चिसो हावा धेरै मनपर्छ हो। एक्चुली मलाई पनि चिसो हावा एकदमै मनपर्छ। यति राम्रो केटी हजुरको सँगै सिटमा छ, यत्रो लामो 100 किलोमिटर सँगै जान्छौँ भनेर आफै इन्ट्रेस्ट दिएर बोलिरहेकी छ। यस्तै हो भने लाइफमा हजुरले कुनै केटी पट्याउन सक्नुहुन्न। बोलेको फिल लाग्छ? चुप लागेको कति लिन्छौ? दाइ कहाँ जाने हो? लास्ट स्टप 450। पैसा छैन? भएको भए राम्रो हुन्थ्यो। खै उहाँको पेमेन्ट म गरिदिन्छु। तपाईँको गाडी भाडा समय तिरिदिए, अब त कुरा गर्नुहुन्छ नि। बदलामा घडी लिएर घडी फिर्ता त्यता कुरा गर्नुहुन्छ? मलाई गफ गर्न एकदमै मजा लाग्छ कि। अरे यार, मलाई तपाईँसँग कुनै गफ गर्नु छैन। घडी पनि तपाईँ राख्नुहोस्, गफहरूसँग गर्नुहोस्। एउटै सिटमा भएको मान्छेसँग गफ नगरेर अरू कोसँग गर्न जानु त? त्यो भाइसँग गर्न जानु। ओके भाइ। हजुर। यो गाडी कहाँ जाने रे? पोखरा। गाडी नम्बर कति हो नि? गए 50-24। ए अनि कति बजी पुग्छ गाडी? 1 बजे। थ्याङ्क यू। ल झर्नुहोस् पोखरा आयो। तिमी न भए जिन्दगानी कसरी छ, फेरि पनि मेरो केही गुनासो छैन। भुवन नमस्ते। के भयो, किन हात्तिनु भएको? प्लिज सिट डाउन। थ्याङ्क यू सर। मेरो बॉयफ्रेन्ड मलाई छोडेर जाँदैछ। प्लिज हेल्प मी सर, प्लिज हेल्प मी। म के गर्न सक्छु? हजुर त नेपालको ठुलो सेलिब्रिटी, यदि हजुरले आफ्नो फेसबुकमा मेरो बॉयफ्रेन्डको मिसिङको फोटो अपलोड गरिदिनु भयो भने मेरो बॉयफ्रेन्डको फोटोमा कमेन्ट त गर्ला नि।
हजुरको कुन्ने न कुन्ने फ्यानले प्लिज सर प्लिज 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 स्मार्ट लेडी तिम्रो लागि म अफलोड गर्नेछु वन मिनट कमेन्ट आयो ऊ एकदम निराश छ कुरा गर्नु भन्नुस् न सर ऊ कहाँ जाँदैछ के गर्दैछ प्लिज सर भाइ हजुर यो गाडी कहाँ जाने रे ऊ पोखरा जाँदैछ सर गाडी नम्बर सोध्नुस् त प्लिज सर गाडी नम्बर कति हो नि गए ख 50-24 अनि कति बजी पुग्छ गाडी एक बजे ऊ एक बजे पोखरा पुग्छ हजुर अहिले 11 बजे तिमी 12 बजेको फ्लाइटमा पोखरा गयो भने तिमीले उसलाई सरप्राइज दिन सक्छौ थ्याङ्क यू सो मच थ्याङ्क यू सर हजुरको गाडी थ्याङ्क यू इट्स ओके तिमी जुन सेलिब्रिटीको फ्यान थियो नि त्यो सेलिब्रिटीको फ्यान म पनि हुँ र तिम्रो प्रत्येक कमेन्टमा लाइक गर्ने पहिलो व्यक्ति मै थिएँ र तिमी जुन फ्लाइटबाट आयो नि त्यसपछिको फ्लाइट मेरो थियो वान साइडेड लब्बरसित भेट हुने भयो एक शर्टमा दाँत भाग्दिन्छु सारेको अमेरिका जानुपर्छ Thank you.
ड्रिम बॉय त डलर कमाउनु हुनुपर्छ र अमेरिकाको ग्रीन कार्ड होल्डर हुनुपर्छ। तलाई बचाउन तेरो ड्रिम बॉय घोडामा चढेर आउँदैन। ए वन साइडेड लभर भनेको त दोस्त रहेछ यार। केको दोस्त? पैसा लिसकेपछि दोस्तीयारी खतम। जा हन्दै। खतम? जा खतम। साला दिमाग खराब भयो। पर्यटक बोक्ने गाडीमा गुन्डा पो बोकेछ। सालेलाई अमेरिका समेरिका चाहिँदैन। आज छैन। Help!
उसको कारणले तिमी भिलेन बन्यौ। यस्तो केटी खोज जसको कारणले तिमी हिरो बन, उसँग तिमी खुसी रहन्छौ, मन्दिरासँग म खुसी रहन्छु। कोसिस गर्छु। तिम्रो मनभित्र चलेको बतासले मन्दिराको मनलाई छोयो, तर मेरो मनमा चलेको बतासले मन्दिरालाई कहिले पनि छुन सकेन। यो चाहिँ किचन, यो छ नि यो डाइनिङ हल, अनि यो चाहिँ गेस्ट रुम, अनि थाहा छ यो यो हेर त, यो चाहिँ हाम्रो बेडरुम, अनि यो ठुलो आँगन, यो आँगनमा म र मेरा छोराछोरी खेलिरहेका हुन्छौँ, अनि तिमी ऊ त्यहाँ बसेर हेर त, त्यहाँ बसेर के भो अनि के भयो? छोराछोरी खेलाउने भनेको होइन, पाउनु परेन। माया गरी फुर्क्याई फुर्क्याई बचपनले हातै समाई डोर्याई डोर्याई बचपनले माया गरी फुर्क्याई फुर्क्याई बचपनले धकेली दियो वैशाखको ढोकामा बचपन चले छ बतास सुस्तरी बता
batas sustari.